हेलो एभ्रिवान, आज म तपाईहरुको लागि क्लास 10 वा एसईई को है म्याथ सब्जेक्टको चाहिँ 100 मार्क्सको सोलुसन लिएर आइसकेको छु। अब तपाईहरुको एक्जाम नजिकै भएको कारणले गर्दा तपाईहरुले यदि यो 100 मार्क्सको हैन पेपर चाहिँ सल्भ गर्नुभयो भने तपाईले एक्जाममा राम्रो मार्क्स ल्याउन अलि सजिलो हुन्छ के। तपाईको म्याथको चाहिँ 100 पूर्णाङ्क हुन्छ हैन, अनि तपाईले 3 घण्टामा चाहिँ त्यो 100 चाहिँ के गर्नुपर्छ कम्प्लिट गर्नुपर्ने हुन्छ है। म्याथमा तपाईको 4 वटा ग्रुप हुन्छ हैन, अनि जम्मा क्वेशनको संख्या तपाईको 37 हुन्छ है। यहाँ तपाईं हेर्न सक्नुहुन्छ है, यहाँ तपाईले क्वेशनमा 1 2 3 4 5 हेरिराख्नु भयो होला हैन। तर वास्तवमा तपाईको एक्जाममा आउने भनेको यसरी 1 2 3 को सट्टा तपाईको कस्तो हुन्छ भन्दाखेरि 1 मा तपाईको क र ख हुन्छ, 2 मा तपाईको क र ख हुन्छ, 3 मा तपाईको क र ख हुन्छ के। यसरी तपाईको 37 वटा क्वेशनहरुलाई क ख गरेर त्यसले लास्ट 24 वटामा सीमित गरिदिएको हुन्छ के। तर क्वेशन तपाईको कति हुन्छ 37 हुन्छ के, तर हेर्दाखेरि लास्ट चाहिँ कति हुन्छ 24 हुन्छ, किनकि बीचमा क ख ग लाएर उले थपिदिएको छ है। तपाईको यो मोडल यस्तो, यो फरक यही हो, यहाँ तपाईको 1 2 को सट्टा त्यहाँ क र ख हुन्छ है। यति कुरा फरक छ, तपाई त्यो ध्यान दिनु होला। अब बेला नगरी अब हामी सुरु गरौँ है। ल सबभन्दा पहिला हामी ग्रुप ए मा हेरौँ है। ग्रुप ए मा तपाईको 6 वटा क्वेशन 1 मार्क्सको लागि चाहिँ आउने हो। 1 नम्बरमा हेरौँ है के भन्नु क्वेशनले। वास्तविक छुट र अंकित मूल्य दिएको अवस्थामा छुट प्रतिशत पत्ता लगाउने सूत्र हामीले लेख्नु छ। यहाँ हामीले छुट प्रतिशत है क्वेशन तपाईले एक्जाममा सार्ने होइन, फेरि क्वेशन सार्नु भयो भने तपाई आधी क्वेशन पनि सक्नुहुन्न। क्वेशन नसार्ने सिधै प्रश्न नम्बर 1 को चाहिँ उत्तर अथवा सोलुसन भनेर सिधै सोलुसन गर्नुपर्ने हुन्छ है। ल उत्तरमा हेर्नुस्, छुट प्रतिशत बराबर वास्तविक छुटलाई माथि राख्ने, अंकित मूल्य यसको टोटल हो तल राख्ने र इन्टु 100% ले चाहिँ के गराइदिने गुणा गराइदिने है। यति गरेपछि तपाईको 1 नम्बर आयो है। 1 नम्बर भनेको सानो हुन्छ, 2 नम्बर भनेपछि अलि ठुलो, 4 नम्बर भनेपछि झन ठुलो, 5 नम्बर भनेको एकदम ठुलो है। नम्बर अनुसार हाम्रो लेखाइ पनि हुन पर्यो। 2 नम्बरमा हेरौँ है, एउटा भुजाको नाप ए एकाइ भएको एउटा समबाहु त्रिभुजको के गर्नु छ क्षेत्रफल पत्ता लगाउनु छ। क्षेत्रफल कति हुन्छ। अब यो हामीले समबाहु त्रिभुजको चाहिँ फर्मुला थाहा हुन पर्यो। यसको उत्तरमा हेरौँ त, समबाहु त्रिभुजको चाहिँ क्षेत्रफलको फर्मुला तपाईहरुलाई थाहै होला, √3 हैन 4a²। ठीक छ नि। यहाँ तपाईको भुजाको मान ए दियो, त्यही भएर हामीले ए को ठाउँमा के राख्ने हो, ए नै राख्ने हो। यदि तपाईको ए को ठाउँमा अरु केही बीसीडी भइदिएको भए यहाँ फर्मुलामा ए को ठाउँमा हामी त्यही राख्थ्यौं, अथवा ए को ठाउँमा कुनै मान भएको भए हामी के गर्थे कुनै मान राख्थे है। यसरी तपाईले एक पातीमै तपाईले के गर्नुभयो यसको आन्सर दिनुभयो है। त्यस्तै थर्ड नम्बर तपाईको घाताङ्कबाट आयो है। यहाँ हेर्न सक्नुहुन्छ ए को पावर m गुणे ए को पावर n भागा ए को पावर p बराबर ए को पावर x भए x लाई m n p को रूपमा चाहिँ के गर्नु छ लेख्नु छ कि x लाई m n p को बराबरीमा देखाउनु छ। यसको लागि हामीले घाताङ्कमा जान पर्यो है। त्यसको लागि तपाई घाताङ्कको नियमहरु फलो गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ उत्तरमा तपाईको सबभन्दा पहिला क्वेशन सारो हैन, अनि अथवामा यहाँ हेर्न सक्नुहुन्छ तपाईको आधार एउटै छ भने हैन गुणाको रूपमा छ भने पावर के हुन्छ जुट्छ। त्यही हेर्नु त a को पावर m प्लस n, अनि फेरि भागा आयो हैन। अब आधार एउटै छ भागाको रूपमा छ भने पावर के हुन्छ माइनस हुन्छ। हेर्नु त यहाँ a को पावर m प्लस n माइनस p गरेको छ यहाँ, अनि बराबर त जस्तोको। अब हेर्नु त यहाँ हामीले एउटा फर्मुला सम्झिनु पर्ने हुन्छ। यदि आधार बराबर छ भने पावर पनि के हुन्छ बराबर हुन्छ। त्यही भएर यहाँ a आधार बराबर भएको कारणले गर्दा पावर पनि हामीले के गर्दिए बराबर देखाइदिए। त्यही हाम्रो के भयो आन्सर भयो, किनकि x बराबर m प्लस n माइनस p को रूपमा आइसक्यो। यहाँ x तपाईको यता थियो हैन, त्यसलाई यसरी चाहिँ गर्न मिल्छ है, त्यति हो। ल 4 नम्बर हेरौँ हामी है। यो तपाईको साध्य हो, 3 वटा साध्य छ, त्यो 7 वटा मध्ये एउटा कन्फर्म पर्ने हो यहाँ है। त्यो मैले पहिला पनि जानकारी गराइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुन्छ है। यहाँ 4 नम्बरमा हेर्नु त एउटै आधार र उही समानान्तर रेखाहरू बीच हैन रहेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफलको सम्बन्ध के हुन्छ त्यो प्रमाणित गर्नु छ। त हामीलाई थाहा छ हैन कि जहिले पनि त्रिभुजको क्षेत्रफल साँचाको के हुन्छ आधा हुन्छ है। अथवा यसलाई अर्को तरिकाले पनि भन्न मिल्छ कि त्रिभुजको क्षेत्रफल भन्छ साँचाको चाहिँ के हुन्छ डबल हुन्छ। साँचा डबल हुन्छ, त्रिभुज चाहिँ के हुन्छ आधा हुन्छ। उत्तरमा त्यही लेखियो है। त्रिभुजको क्षेत्रफल चाहिँ के हुन्छ 1/2 आधा हुन्छ कि कसको हुन्छ समानान्तर चतुर्भुजको। अब यसको रिजन तपाई दिन सक्नुहुन्छ साध्य है। यहाँ एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेको त्रिभुज र समानान्तर चतुर्भुज भएकोले। त्यस्तै 5 नम्बरमा जाउँ हामी। अब यो तपाईको हैन परिधि कोण र केन्द्रीय कोणबाट आएको छ। हेरौँ त दिएको चित्रमा ओ वृत्तको केन्द्र हो भने x को मान पत्ता लगाउनु छ। अब यहाँ त ओ भनेको हाम्रो 60 डिग्री दिएको छ केन्द्रीय कोण, अनि b भनेको तपाईको परिधि हो हैन परिधि कोण हो। x को मान निकाल्नु छ त हामीलाई यो साध्यै थाहा होला। एउटै चापमा आधारित हैन केन्द्रीय कोण अनि परिधि कोणको सम्बन्ध। जहिले पनि तपाईको परिधि कोण के हुन्छ केन्द्रीय कोणको आधा हुन्छ। अथवा यसलाई अर्को तरिकाले पनि भन्न मिल्छ कि यो केन्द्रीय कोण चाहिँ के हुन्छ डबल हुन्छ। त हामीलाई यहाँ केन्द्रीय दिएछ परिधि निकाल्नु छ भनेको आधा निकाल्नु छ। त्यही हेर्न सक्नुहुन्छ x बराबर 60 के गरेको छ 2 भनेको किनकि आधा हुन्छ 30।
यसको रिजन पनि हेर्न सक्नु। यो साध्यै हो है, तपाईँको 4 नम्बरमा पनि यो साध्य प्रमाणित गर्न चाहिँ आउँछ। अब हामी 6 नम्बरमा जाउँ है। 6 नम्बरमा हेर्न सक्नुहुन्छ, तल दिएको तथ्याङ्कमा मध्यका पर्ने श्रेणी निकाल्न भनेछ है हामीलाई। मध्यका कुन श्रेणीमा पर्छ त्यो पत्ता लगाउनु। त्यसको लागि एक्स र सीएफ दियो, यो अलि हार्ड दियो, यसलाई ध्यान दिएर हेर्नु होला है तपाईँहरूले। त यसको हामीले मध्यका पर्ने श्रेणी निकाल्नुभन्दा पहिला औँपद निकाल्न पर्यो। औँपद निकाल्नको लागि हाम्रो फार्मुला चाहिँ के हो, n/2 हो, किनकि अब छिन्न श्रेणी हो। n/2 निकाल्नको लागि n को मान हुन परेको परेन त। यहाँ n को मान हुन त हामीले f लाई जोडेर cf गर्छौँ। त cf को लास्ट नै हाम्रो चाहिँ के हुन्छ, जम्मा n हुन्छ। त यहाँ हेर्नु त n चाहिँ हाम्रो कति भयो, 80 भयो है। n को मान आइसकेपछि फार्मुलालाई दिने n/2 होइन, 80/2 40औं पद। अब हेर्ने यो 40 चाहिँ कहाँ पर्छ, त्यो हामी कहाँ हेर्छौँ, cf मा हेर्छौँ। त 40 कहाँ पर्छ हाम्रो, हेर्न सक्नुहुन्छ तपाईँहरूको कतिमा पर्छ भन्दाखेरि 61 मा पर्छ, किनकि बढी भ्यालु लिने हो हामीले, ठिक छ नि। त 61 को हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँको श्रेणी कति हो, 40 देखि 50, 40 50 त्यही हाम्रो चाहिँ के हो, एन्सर हो। यहाँ हेर्न सक्नुहुन्छ है। यदि थियो तपाईँको ग्रुप ए है, जहिले पनि ग्रुप एमा तपाईँको 6 वटा क्वेसन 1-1 मार्क्सको 6 मार्क्सको आउँछ। अब हामी ग्रुप बीमा जान्छौँ। ग्रुप बीमा तपाईँको 17 वटा क्वेसन 2-2 मार्क्सको है, 34 मार्क्सको। 17 वटा क्वेसन 34 मार्क्सको भन्दाखेरि तपाईँको ग्रुप एमा 6 मार्क्स र ग्रुप बीमा 34 मार्क्स, दुईटै जोड्ने हो भने 40 एक्ज्याक्ट तपाईँको पास मार्किङ आयो है। ग्रुप एबीलाई राम्रोसँग सल्भ गर्नुभयो भने पनि तपाईँ पास हुनुहुन्छ कि, एकदम इजी छ। अब 2 नम्बर भनेको 1 नम्बर भन्दा अलिक ठुलो हुन्छ कि, अलि ठुलो लेख्नु पर्यो। ध्यान दिनु होला, म्याथमा तपाईँले जति आउँछ त्यति लेख्नु होला। सपोज तपाईँले टोटल आइरहेको छैन भने, आधी आइरहेको छ भने आधी लेख्नु होला, किनकि म्याथमा स्टेप वाइज नम्बर मिल्छ। तपाईँ आधी गर्नुभयो भने त्यसको नम्बर पाउनुहुन्छ है। क्वेसन नछोड्नु होला, जति आउँछ त्यति लेखिदिनु होला। 7 नम्बरमा हेरौँ, यहाँ 2700मा होइन 13% मूल्यवृद्धि कर जोड्दा आउने रकम भन्दा रु 3060 कतिले बढी हुन्छ। 2700मा 13% मूल्यवृद्धि कर जोड्यो भने जुन रकम आउँछ त्यो भन्दा यो 3060 कतिले बढी भनेको छ है। त्यो सबभन्दा पहिला त्यो रकम निकाल्न पर्यो। त 2700मा त्यसलाई के गर्न पर्यो, जोड्न पर्यो। त हेरौँ त यहाँ त्यसले भन्छ भ्याट सहितको मूल्य है। अब हामीले के गर्न पर्यो, 2700मा त्यसको पर्सेन्टेजलाई जोड्न पर्यो, पर्सेन्टलाई कन्भर्ट गरेर रकम बनाउन पर्यो। त रकम बनाउनको लागि 2700 को 13% को भनेको गुणा। अब यो 13%लाई हटाउनको लागि यसैलाई के गर्ने, भाग गर्ने। अब यसलाई सल्भ गर्दाखेरि 351 आयो है रकम। 2700मा 351 जोड्दा कति भयो, 3051। अनि हामीलाई सुरुको रकम कति दिएको छ, 3060। त 3051 भन्दा 3060 कतिले बढी छ, हेर्नु त 9ले बढी छ। त्यो हाम्रो के भयो, एन्सर भयो है। ल सल्भ गर्नु होला यसलाई। अब हामी 8 नम्बरमा जाउँ है। यहाँ तपाईँको 8 नम्बरमा हेर्न सक्नुहुन्छ है। तपाईँहरूले राम्रोसँग यसलाई हेर्नुहोस्, सल्भ गर्न प्रयास गर्नुहोस् होइन। अब प्रत्येकलाई मैले होइन एउटा गरी बुझाउन अलि टाइम लाग्ने भयो। टाइमको अलि भएको कारणले गर्दा होइन, अर्को सेट 2 लाई सल्भ गर्दाखेरि मैले प्रत्येक स्टेप वाइज बुझाउन प्रयास गर्नेछु। अहिलेको लागि सरी है। तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, बुझ्न प्रयास गर्नुहोस्। नबुझेको खण्डमा कमेन्ट मार्फत चाहिँ के गर्नुहोस्, राख्नुहोस् है। कमेन्ट गरेर राख्न सक्नुहुन्छ अथवा मलाई डाइरेक्ट कन्ट्याक्टबाट पनि सोध्न सक्नुहुन्छ। ल अर्को क्वेसन तपाईँको मिस हरासबाट आयो। एकजना किसानले रु 4 लाखमा एउटा ट्र्याक्टर किने है, 10% प्रति वर्ष मिस हरासका दरले बेचे। 2 वर्षपछि त्यसको मूल्य कति हुन्छ। तपाईँले यदि 4 लाखमा ट्र्याक्टर किन्नुभयो भने 2 वर्षपछि त्यो 4 लाखै रहन्छ कि कम हुन्छ, के हुन्छ, कम भइहाल्छ कि, त्यही निकाल्ने हो यहाँ। त हामीले यसको लागि फर्मुला हामीलाई थाहै होला, मिश्र हरासको PT = P1 - R/100 को पावर T, ठिक छ नि। यदि वृद्धि भएको भए प्लस हुन्थ्यो, हरास हो माइनस छ। यहाँ तपाईँलाई सुरुको मूल्यलाई V ले सङ्केत गरेको छ, तपाईँले P ले पनि सङ्केत गर्न सक्नुहुन्छ है। अनि त्यसलाई के गर्नु होला, यहाँ फर्मुलामा राखेर सल्भ गर्नु होला है। नआएपछि कमेन्ट गर्नु होला है। ल अर्को तपाईँको 9 नम्बरमा के भनेको छ, उचाइ 1 मिटर भएको एउटा बेलनाकार धातुको ट्याङ्की, बेलनाको कुरा गरौँ, ट्याङ्कीको कुरा गरौँ है। अनि 1500 लिटर पानी अटाउँछ। 1500 लिटर पानी भनेको आयतन हो। यो पानीको भन्ने बित्तिकै आयतन बुझ्नु होला है। उक्त ट्याङ्कीको आधार बनाउन कति वर्ग मिटर धातु आवश्यक पर्छ भनेको छ। यहाँ तपाईँको वर्ग मिटर भन्ने बित्तिकै आधारको क्षेत्रफल निकाल्न भनेको छ। त्यसको लागि तपाईँले आयतन दिएको छ लिटरमा। त्यो लिटरलाई हामीले के गर्न पर्यो, 1000ले भाग गराएर यममा कन्भर्ट गर्न पर्यो, किनकि 1 m³ बराबर 1000 लिटर हुन्छ है। त यहाँ सबभन्दा पहिला आयतनलाई मिटरमा कन्भर्ट गरौँ। h को मान 1 दिएको छ। अनि निकाल्न के भनेको छ, आधारको क्षेत्रफल वर्ग भनेर। त यहाँ त आयतनको फर्मुला के हो, πr²h। आधारको क्षेत्रफलको फर्मुला के हो, πr²। हामीले निकाल्नु के हो, πr²। त यहाँ तपाईँको आयतनको फर्मुला राखेर πr²h गर्नुहुन्छ भने h लाई यताबाट तपाईँले यता फाल्नु भयो भने πr² के हुन्छ, मान आउँछ। तपाईँले 2 नम्बरमा यसरी इजी तरिकाले गर्न सक्नुहुन्छ। अथवा v को मान πr²h गरेर r को मान निकालेर त्यो r को मानलाई तपाईँले एरियाको फर्मुला πr² मा राखेर पनि सल्भ गर्न सक्नुहुन्छ है। जुन तपाईँले इजी लाग्छ त्यही गर्नु होला। ल अर्को तपाईँको, यदि प्रत्येकको अर्धव्यास x cm भएको 27 वटा धातुको गोला, यसपालि गोला आयो। अब गोलाको फर्मुला सम्झन पर्यो है। 27 वटा गोला x अर्धव्यास भएको छ। अनि त्यो 27 वटालाई पगालेर y
सिएम अर्धव्यास हुने गरी एउटा गोला बनाउनु छ अनि त्यो बनाइसकेपछि एक्स वाईको अनुपात निकाल्नु छ। त्यसको लागि 27 वटाको आयतन निकाल्न पर्यो अनि वाई अर्धव्यास भएको एउटाको निकाल्न पर्यो र दुईटालाई बराबर देखाउन पर्यो। यहाँ हेर्नु त तपाईँको 27 वटाको आयतन निकालेको छ। एउटाको फर्मुला के हो 4/3 पाई आर क्युब। तपाईँले फर्मुला याद हुन पर्यो। फर्मुला याद छैन भने काम छैन यहाँ, ठिक छ नि। त्यही भएर फर्मुला पहिला याद गर्नु होला। पहिला फर्मुला याद छ भने मजाले हुन्छ। अब हामीले V1 मा 27 वटाको निकाल्ने 27 वटाको मल्टिप्लाई गरेर एक्सको रूपमा आयो यो। त्यस्तै वाईको रूपमा एउटाको निकाल्दाखेरि V2 तपाईँको वाईको रूपमा आयो 4/3 पाई वाई क्युब है। अब दुईटालाई के गर्ने बराबर देखाइदिने। यहाँ V1 V2 यहाँ के गर्ने बराबर देखाइदिने। बराबर देखाएपछि एक्स र वाईलाई अनुपातमा ल्याउने है यसरी एक्स बाई वाईको रूपमा अनि मान आउँछ है। सल्भ गर्नु होला, नआएपछि कमेन्ट गर्नु होला ल। 11 नम्बरमा तपाईँको सोलीको दियो है। एउटा सोली आकारको टेन्टको छड्के उचाइ भनेको यल है। यल 10 दियो, आर 7 दियो र भनेको छ कि त्यसलाई कपडा लगाउँदाखेरि प्रति वर्ग 300 मा जम्मा खर्च कति हुन्छ निकाल्नु छ हामीले। त जम्मा खर्च भन्ने बित्तिकै तपाईँको प्रति वर्ग भन्ने बित्तिकै क्षेत्रफलसँग सम्बन्धित छ। टेन्टको कुरा गऱ्यो भने त्यसको क्षेत्रफल भन्दाखेरि वक्र आउँछ जहिले पनि, किनकि टेन्टको आधारमा अर्कै कुरा बिछाइन्छ, त्यसको वक्रलाई लिन्छ है। त सबभन्दा पहिला चाहिने कपडाको क्षेत्रफल निकाल्ने है वक्रको प्रयोग गरेर। त वक्रको फर्मुला के हो पाई आर को मान छ, त्यसको क्षेत्रफल कति आयो 220 मिटर स्क्वायर। अब यदि प्रति भनेको एउटाको 1 वर्ग मिटरको 300 हो भने 220 को कति हुन्छ बढी हुन्छ। त के गरिदिने मल्टिप्लाई गरिदिने। मल्टिप्लाई गरेपछि कति आयो 66,000 आयो है। त्यति हाम्रो के हो एन्सर हो। त्यस्तै 12 नम्बरमा मासा दिएको छ, हेर्न सक्नुहुन्छ। पहिलो व्यञ्जक एक्स क्युब माइनस एक्स वाई स्क्वायर। दुईटीमा के छ एक्स कमन छ। एक्स कमन लिएपछि तपाईँको फर्मुलै बन्यो है, एकचोटि प्लस एकचोटि माइनसमा। दोस्रो व्यञ्जकलाई केही गर्न छैन जस्ताको त्यस्तै। अब मासा भनेको के हो दुईटीमा के मिल्यो एक्स माइनस वाई मिल्यो, त्यो के भयो हाम्रो मासा भयो है। यो मासा सम्बन्धी मैले पुरा भिडियो नि बनाइसकेको छु, तपाईँ डिस्क्रिप्सनमा गएर एकदम तलतिर होला हेर्न सक्नुहुन्छ है। तपाईँले अन्य कुनै टपिकबाट कुनै लेसनबाट होल लेसनकै भिडियो चाहियो भने कमेन्ट मार्फत तपाईँले भन्न सक्नुहुन्छ है। मैले त्यो भिडियो नै उपलब्ध गराउन प्रयास गर्नेछु है। अब हामी 13 नम्बरमा जाउँ है। सशर्ती मैले भन्न प्रयास गर्छु, बुझ्न प्रयास गर्नु होला है, हेर्नु होला, सल्भ गर्नु होला। सर्टबाट दियो यसपालि तपाईँको रुटमा 125 माइनस 45 प्लस 5। यो पहिला यसलाई खण्डीकरण गरेर बाहिर निकाल्नु होला, त्यसपछि यसलाई सल्भ गर्नु होला है। 14 नम्बरमा तपाईँको घाताङ्कबाट दियो। पहिला यो 14, 35, 15, 6 लाई सानो सानो टुक्रामा गर्नु होला र आधार एउटै छ भागको रूपमा छ भने घटाउनु होला पावरलाई, गुणाको रूपमा छ भने जोड्नु होला, सल्भ गर्नु होला। 15 नम्बरमा तपाईँको भिन्नबाट दियो है। हारलाई बराबर गरेर सल्भ गर्नुपर्ने हुन्छ। यसलाई हेर्न सक्नुहुन्छ 1/x माइनस 2 माइनस 4 को बटे एक्स स्क्वायर माइनस 4। एक्स स्क्वायर माइनस 4 तपाईँको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। यसलाई खोल्नु होला, एकचोटि प्लस एकचोटि माइनसमा आउँछ, त्यसपछि लासरीहरूलाई सल्भ गर्नु होला है। त्यस्तै 16 नम्बरमा तपाईँको समीकरणबाट दियो। समीकरणबाट तपाईँले हेर्न सक्नुहुन्छ यहाँ दुईवटा सङ्ख्या छ, त्यसको योग 128 हुन्छ र त्यसको फरक कति हुन्छ 16। भनेको त्यो दुईवटा सङ्ख्या के गर्ने मान लिने एक्स वाई, योग भनेपछि जोड्ने एक्स प्लस वाईले जोड्यो भने 128 एउटा समीकरण बन्छ र फरक भनेको घटाउ एक्स माइनस वाई गर्नुभयो घटाउनु भयो भने कति हुन्छ 16 समीकरण 2। अब समीकरण 1 र 2 लाई तपाईँले सल्भ गर्नु होला। सल्भ गर्न तीनवटा तरिका छ, प्रतिस्थापन विधि, हटाउने विधि, ग्राफ विधि। ग्राफ विधि यहाँ सम्भव छैन, तपाईँले हटाउने र प्रतिस्थापन विधिबाट जुन इजी लाग्छ त्यहाँबाट सल्भ गर्ने हो। यहाँ हटाउने विधिबाट गरेको छ, वाईलाई क्यान्सल गरेर एक्सको भ्यालु निकालेको छ र त्यो एक्सको भ्यालु निकालेपछि 1 अथवा 2 समीकरणमा कुनै एउटामा राखेर यसलाई सल्भ गरेपछि एक्स वाईको के हुन्छ मान आउँछ है। सल्भ गर्नु होला, गाह्रो सरल लाग्यो भने त कमेन्ट मार्फत राख्नु होला। 17 मा हेर्न सक्नुहुन्छ तपाईँको साँचाबाट दियो है। यहाँ तपाईँको हेर्न सक्नुहुन्छ एई र डिएफ समानान्तर भनेको छ र एई तपाईँको एई को मध्यबिन्दु बी दिएको छ। यहाँ तपाईँको एईएफ ठुलो त्रिभुजको क्षेत्रफल 20 दियो र साँचा एबीसीडी को क्षेत्रफल निकाल्न भन्यो है। त सबभन्दा पहिला हामीले त्यो साँचामा रहेको एबीएफ को चाहिँ के गर्न पर्यो क्षेत्रफल निकाल्न पर्यो, किनकि त्यो ठुलोवालाको के छ आधा छ। त्रिभुजको क्षेत्रफल आएपछि साँचाको चाहिँ के हुन्छ त्यसको डबल हुन्छ गर्ने हो। त यहाँ हामीले एबीएफ को चाहिँ के गरेको छ ठुलो त्रिभुजको के गर्यो आधा गर्यो है। त्यसको रिजन पनि दिएछ हेर्नु होला। त्यसपछि अब यो तपाईँको एबीएफ को आइसकेपछि साँचाको त्यो के हुन्छ आधा हुन्छ, अथवा साँचाको क्षेत्रफल त्रिभुज भन्दा के हुन्छ डबल हुन्छ। त्यही डबल गरेर यसको एन्सर निकाल्यो है। सल्भ गर्नु होला यसलाई तपाईँहरूले। त्यस्तै 18 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ चक्रीय चतुर्भुजबाट दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ दिएको चित्रमा एबीसीडी चक्रीय चतुर्भुज हो, जहाँ एडीई बाहिर तपाईँको हैन एडीई बाहिर 75 दियो र तपाईँको भित्रको त्यसको आसन्न र त्यसको सामुन्नेको के गरेको छ निकाल्न भनेको छ। त्यसको आसन्नवाला के हुन्छ दुई जोडेपछि 180 हुन्छ। 180 मा 75 दियो भने बाँकी चाहिँ घटाएर निकाल्न मिल्छ। यहाँ एडीसी है 180 बाट त्यो तपाईँको 75 घटाउनु भयो भने चाहिँ के हुन्छ त्यो आउँछ। त्यो रिजन पनि दियो है हेर्नु होला। त्यस्तै तपाईँको त्यो बाहिरको कोड र भित्री जुन एबीसी छ त्यो के हुन्छ बराबर हुन्छ। यो तपाईँको चक्रीय चतुर्भुजहरूको सम्बन्धको साध्यै छ एउटा हेर्नु होला है मजाले। यसरी चाहिँ तपाईँको के हुन्छ बराबर हुन्छ है। ल नबुझेको खण्डमा कमेन्ट गर्नु होला। ल 18 भयो। अब हामी 19 मा जाउँ है। तपाईँ 19 मा हेर्न सक्नुहुन्छ तपाईँको
यसपालि स्पर्श रेखाबाट दियो भनेको छ तपाईँको एबी स्पर्श रेखा हो है, अनि बीसी तपाईँको चाहिँ व्यास हो है, अनि बीएओ कति दियो 32 भए तपाईँको एओबी निकाल्न भनेको छ है। त यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यो तपाईँको त्रिभुजको सहायताले गर्न सक्नुहुन्छ। तपाईँको हेर्न सक्नुहुन्छ बीएओ 32 छ, अनि यो बी जुन छ कति छ 90 हो, लम्ब छ त्यो हेर्नुहोस् न त। अनि तपाईँको एओ मजाले आइहाल्छ किनकि तिनटै जोडेपछि कति हुन्छ 81 हुन्छ, त्यो गर्नु होला तपाईँहरूले, मजाले आउँछ यसको एन्सर। बी नम्बरमा तपाईँको फेरि त्रिकोणमितिबाट दियो है, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एबी को 8 दियो, बीसी को 6 दियो, अनि कोण निकाल्न भनेको छ र क्षेत्रफल दिएको छ। तपाईँको यो फर्मुला थाहा होला है, त्रिभुजको क्षेत्रफल यो त्रिकोणमितिबाट है 1/2 दुईटा भुजा गुडे त्यो कोण है, साइन त्यो थीटा अथवा साइन त्यो कोण हुन्छ। यहाँ तीनटा मध्ये एउटाको भ्यालु दिएन, यसलाई उल्टाएर गर्नु होला, मजाले मानाउँछ है। अब यो तपाईँको त्रिकोणमितिबाट जहिले पनि यही नम्बरमा हुन्छ, 2 मार्क्सको लागि आउने हो, त्यही भएर यसलाई तपाईँले ध्यान दिनु होला। तपाईँको 21 नम्बर आयो अब मध्यकबाट तथ्याङ्कशास्त्रबाट। यहाँ हेर्न सक्नुहुन्छ एउटा निरन्तर श्रेणीमा मध्यकको मान 25 दियो, यहाँ एन को मान 55 प्लस ए दियो, र एफएम को मान चाहिँ 13 45 प्लस 26 ए दियो भनेको सबै मान दिएछ, तर ए छैन भनेको फर्मुला लाएर ए को मान चाहिँ मजाले तपाईँले सल्भ गरेर निकाल्न सक्नुहुन्छ है, गर्नु होला, यसलाई आउँछ, इजी छ। त्यस्तै 22 नम्बरमा तपाईँको सम्भाव्यताबाट यो जहिले पनि ग्रुप बी को लास्टमा हुन्छ, दुईटा है, 2 मार्क्सको लागि। एउटा डाइसलाई 2 पटक फाल्दा पहिलो पटक 5 र दोस्रो पटक बिजोर आउने भनेको 2 चोटि है, पहिलोमा 5 आउने, 5 आउनेको सम्भावना निकाल्दाखेरि यदि 5 फाल्नु भने कति चोटि 1 चोटि पर्छ, त्यो 1 लाई के गर्ने माथि राख्ने हो, र यसको टोटल डाइसको टोटल कति हुन्छ 6 लाई के गर्ने तल 1/6 तपाईँको P1 भइसक्यो। दोस्रो पटक बिजोर कति हुन्छन्, कि त 1 कि त 3 कि त 5 भनेको कति 3, अनि टोटल कति हुन्छ 6, 3/6 यो टोटल तपाईँको, यसलाई काट्नुहुन्छ भने 1/2 दुईटा आयो, P1 र P2, P1 1/6, P2 1/2। अब यहाँ रा भनेको छ, रा भनेपछि दुईटैको के हो गुणा हो, वा अथवा भनेको भए दुईटैको प्लस, रा तथा भने दुईटैको गुणा गरेपछि यसको मान आउँछ। त्यस्तै 23 नम्बरमा तपाईँको वृक्ष चित्र आयो होला है, एउटा बाकसमा उही आकार 3वटा राता र 2वटा सेता बलहरू राखिएका छन्। 3वटा राता 2वटा सेता भनेको कति भयो 5वटा भए है, एक पछि अर्को गरेर 2वटा बलहरू पुनः नराखी भनेको के हो घट्ने हो है, निकाल्दा रातो र सेतो बल आउने सम्भावना निकाल्नु छ। सबभन्दा पहिला त्यसलाई सर्टकटमा मान दिने, RW यहाँ मानेको छ, र अर्को हामी हेरौँ है। वृक्ष चित्र जहिले पनि पहिलामा टोटल देखाइदिने, त्यो टोटल हेर्नु त एकचोटि आरको 3 यहाँ 2 छ 5 हुन्छ है, 3/5 अनि 2/5 है, यस्तै चाहिँ गर्नु होला। अब यो तपाईँको शाखा निकाल्नु होला यसरी RW। अब अर्को पटक गर्दाखेरि नराखी भनेको छ एउटा घट्छ, टोटल सबैको घट्छ, 5 थियो 4 हुन्छ है, अनि सेम मिल्यो भने एउटा घट्छ, मिलेन भने जस्ताको त्यस्तै हुन्छ, त्यसलाई सल्भ गर्नु होला। अब हामी ग्रुप सीमा जाउँ है। ग्रुप सीमा 10वटा क्वेसन 4 मार्क्सको 40 मार्क्सको आउँछ। ग्रुप सी मात्रै सल्भ गर्नुभयो भने मजाले पास मार्किङ आउँछ। ल ग्रुप सी को स्टार्टिङ तपाईँको सेटबाट हुन्छ। यहाँ सेटमा हेर्न सक्नुहुन्छ 150 जना मानिसको, अब 150 जम्मा भए यु भए, 120 जना भलिबललाई भी मानिहाल्ने, 85 जनाको फुटबल एफ मानिहाल्ने हैन, अनि 25 जना कुनै पनि खेल खेल्न मन पर्दो रहेनछ के, यो तपाईँको बाहिर गए के भनेको तपाईँको कम्प्लिमेन्ट गए है। अब फर्स्ट नम्बरमा भेन्चित्रमा देखाउने, सेकेन्ड नम्बरमा इन्टरसेक्सन है दुईटै मिल्ने निकाल्ने, थर्ड नम्बरमा भलिबल मात्रै निकाल्ने। त्यो सबभन्दा पहिला यसलाई मान्न पर्यो यसरी नियम वाइज। त्यसपछि फर्स्ट नम्बरमा भेन डायग्राममा प्रस्तुत गर्नु होला, प्रस्तुत गर्न आउँछ होला, ट्राई गर्नु होला यसलाई राम्रोसँग। यहाँ मिल्नेवाला दिए छैन त्यसलाई मानेर घटाएर भीमा घटाएर देखाउनु होला, एफमा नि घटाएर देखाउनु होला। अनि सेकेन्ड नम्बरमा फर्मुला लाउन नै सक्नुहुन्छ, अथवा माथि यु बराबर भित्रको सबै जोडेर चाहिँ के गर्नु होला देखाउनु होला, मजाले आउँछ। यति गरिसकेपछि तपाईँको थर्ड नम्बरमा वनले भी को पनि निकाल्नु होला है। आइसकेपछि लास्टमा यहाँ एउटा कुरा एकदम इम्पोर्टेन्ट के हो भन्दाखेरि तपाईँको 4 र 5 नम्बरीमा है आन्सर आइसकेपछि लास्टमा अतः क्वेसनमा जे सोधेको छ अतःमा देयरफोरमा मिलाउन नबिर्सनु होला। त्यो मिलाउन बिर्सनु भयो भने तपाईँको 1 नम्बर गयो, 4 मा 3 नम्बर मात्रै आउँछ, 5 मा 4 नम्बर मात्रै आउँछ। त्यही भएर तसर्थ मिलाउन नबिर्सनु होला है, यो कुरा एकदम ध्यान दिनु होला। ल त्यस्तै अब 25 नम्बरमा तपाईँको अङ्कित मूलबाट दियो है। यहाँ तपाईँको एउटा घडीको अङ्कित मूल 20% छुट दिई 13% मूल्यवृद्धि कर सहित त्यसको 904 भयो भने अङ्कित मूल निकाल्न भनेको छ। यसले डाइरेक्ट फर्मुलाबाट नि गर्न सक्नुहुन्छ, अथवा तपाईँ यसै गर्न सक्नुहुन्छ। सबभन्दा पहिला के निकाल्नु होला, भ्याट सहितको घडीको मूल्य है दिएको छ यहाँ। त भ्याट लाग्नुभन्दा पहिलाको मूल्य वाइ चाहिँ के गर्ने मानेर त्यो निकालिहाल्ने पहिला है। त्यो निकाल्नको लागि सूत्र तपाईँहरूलाई थाहै होला है। त त्यसपछि तपाईँको वाइ को भ्यालु तपाईँको 800 आउँछ कि, त्यो भ्याट लाग्नुभन्दा पहिलाको मूल्य।
त्यो आइसकेपछि हामीले अङ्कित मूल मानेर त्यसपछि तपाईँको सुरुको मूल मजाले के गर्न सक्नुहुन्छ निकाल्न सक्नुहुन्छ है। यसको बाँकी पार्ट तपाईँको यता छ हेर्न सक्नुहुन्छ, सल्भ गर्नु होला, नआएको खण्डमा कमेन्ट गर्नु होला। निकालिसकेपछि लास्टमा अत मिलाउन नबिर्सनु होला, न त 1 नम्बर जान्छ। 26 नम्बरमा हेर्न सक्नुहुन्छ एउटा छाता छ 10 वटा 2 फरक रङका त्रिभुजकार कपडाबाट हैन त्यसको टुक्रा जोडेर बनाएको छ भनेको त्रिभुजको कुरा आयो है। 10 वटा त्रिभुज मिलेर एउटा छाता बनेको छ। प्रत्येक टुक्राको नाम भनेको त्रिभुजको प्रत्येक भुजाको यहाँ 3टा दिएको छ, फरक फरक छ भनेको कुन त्रिभुज भयो? विषमबाहु त्रिभुज। विषमबाहु त्रिभुजको हैन क्षेत्रफल सम्झनु होला है। अब त्यसपछि तपाईको 1 cm स्क्वायर, स्क्वायर भन्ने बित्तिकै क्षेत्रफल, कपडाको मूल रु 0.50 पर्छ भने जम्मा कपडाको मूल कति? जम्मा कपडाको निकाल्नु छ। त्योभन्दा पहिला एउटा त्रिभुजको थाहा हुनु पर्यो। एउटा त्रिभुजको थाहा भएपछि 10 वटा त्रिभुजको थाहा हुनु पर्यो। त्यसपछि पैसाले गुणा गराएपछि आउँछ। एक त्रिभुजको क्षेत्रफल निकाल्नको लागि फर्मुला के हो? एसएस माइनस एस माइनस बी एस माइनस सी रुटमा गर्ने हो। तपाईँले थाहै होला। एउटा त्रिभुजको निकाल्नु होला। एउटाको आइसकेपछि तपाईँले 10 ले मल्टिप्लाई गराउनु भयो भने पुरै छाताको अथवा 10 वटैको आउँछ। पुरैको क्षेत्रफल यहाँ 1260 cm स्क्वायर आयो। त्यसपछि तपाईँको त्यो रुपैयाँले गुणा गराएपछि पुरैको रकम आउँछ है, निकाल्नु होला। यहाँ लासा तपाईँको आइसक्यो। लासामासाको मैले पुरा भिडियो बनाइसकेको छु है, त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। यसलाई सल्भ गर्न प्रयास गर्नु होला, आएन भने कमेन्ट गर्नु होला। त्यसपछि 28 नम्बरमा हेर्न सक्नुहुन्छ तपाईँको बाटोको क्षेत्रफलसँग सम्बन्धित आयो। यहाँ एउटा आयतकार खेतको लम्बाइ चौडाइ दियो 16 र 10 अनि त्यसको खेतको वरिपरि चारैतिर 120 मिटर स्क्वायर क्षेत्रफल र एक समान चौडाइ भएको बाटो छ है। बाटोको चौडाइ पत्ता लगाउन भनेको छ। त आयतकार खेतको बाटा ठीक छ नि। तपाईले बाटो सहितको क्षेत्रफल घटाउनु भयो भने त्यसको वरिपरिको बाटोको क्षेत्रफल आउँछ। त्यहाँबाट तपाईले के गर्न सक्नुहुन्छ? लडाएर यसको मान निकाल्न सक्नुहुन्छ अथवा बाटोको क्षेत्रफलको फर्मुलाबाट पनि तपाईले यहाँ सल्भ गर्न सक्नुहुन्छ। गर्नु होला, नआएको खण्डमा भन्नु होला है मलाई। ल अर्कोतिर जाउँ। अब तपाईको 29 नम्बरमा यो साध्य हो। साध्य मैले 3 वटा बताइसकेपछि त्यही 3 वटा मध्ये एउटा कन्फर्म पर्ने हो है। त्यो 3 वटा गर्नुभयो भने मजाले तपाईँ सक्नुहुन्छ। यहाँ तपाईले समानान्तर चतुर्भुजहरू बराबर देखाउनु छ तर अनुरूप गराएर है। त यहाँ हेर्न सक्नुहुन्छ तपाईले यसको मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर तपाईले हेर्नु होला र कुनै एउटा पर्ने हो गर्न सक्नुहुन्छ। त्यही भएर मैले यहाँ ध्यान दिएन तपाईलाई। त्यस्तै अब हामी 30 नम्बरमा जाउँ। रचना यो कन्फर्म 4 मार्क्सको लागि आउने हो। रचनाको लागि तपाईहरुले यसलाई सल्भ गर्न प्रयास गर्नु होला हैन। एबीबीसी बराबर 5.5 cm को यसको लागि त हामीले स्केलहरू हैन कम्पासहरू बिना त्यसको हुँदैन है। राम्रोसँग यसलाई तपाईहरुले पढ्नु भयो होला, सिक्नु भयो होला, सक्नु भएन भने भन्नु होला मलाई। यसको छुट्टै भिडियो नि बनाएर मैले दिन प्रयास गर्नेछु। यसलाई राम्रोसँग स्टेप वाइज बनाएर यसरी के गर्नु होला, लेख्नु होला अनि 4 मार्क्स चाहिँ तपाईहरु के गर्नुहुन्छ, एचिभ गर्नुहुन्छ। यसलाई सल्भ गर्नु होला, नआएपछि भन्नु होला है। अब हामी 31 नम्बरमा जाउँ। यो तपाईको पर्दी कोडको हैन साध्यबाट हो। यो तपाईको 3 अथवा 4 वटा साध्य पढ्नुपर्छ। त्यो 3 अथवा 4 वटा साध्य मध्ये कुनै एउटा कन्फर्म चाहिँ के हुन्छ, प्रयोगात्मक रूपले आउँछ है। यसलाई सल्भ गर्न प्रयास गर्नु होला तपाईहरुले है, अध्ययन गरेको हिसाबले। तपाईको 32 नम्बरमा हेर्न सक्नुहुन्छ। तपाईको यो तपाईको त्रिकोणमितिबाट आयो है। सल्भ गर्न प्रयास गर्नु होला है। अप्ठ्यारो लाग्यो भने भन्नु होला, छुट्टै यसको भिडियो मैले बनाएर प्रस्तुत गर्न प्रयास गर्नेछु है। ल यहाँ तपाईको 33 नम्बरमा तथ्याङ्क शास्त्रबाट आयो है। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले कुनै परीक्षामा विद्यार्थीले गणित विषयमा हैन निम्नानुसारको अङ्क प्राप्त गरेको छ। सबभन्दा पहिला हामीले यसको श्रेणी अन्तर बनाउनु पर्ने हो है। बारम्बारता तालिका प्रस्तुत गर्ने, यसलाई श्रेणी अन्तर गराएर त्यसपछि तेस्रो चतुर्थांश पत्ता लगाउने हो। यहाँ तपाई हेर्न सक्नुहुन्छ है। यसको 10 को श्रेणीको अन्तर सबभन्दा सानो भ्यालु पत्ता लगाएर हामीले 10 को श्रेणी अन्तर बनाइयो। त्यसपछि तपाईको यहाँ Q3 निकाल्ने फर्मुला थाहै होला है। श्रेणी अन्तरबाट तपाईले f कतिवटा परो CF f को हेल्पले निकाल्ने हैन। त्यसपछि तपाईले Q3 को फर्मुला लगाएर यसलाई सल्भ गर्न प्रयास गर्नु होला, नआएको खण्डमा भन्नु होला है। यति थियो तपाईको ग्रुप सी। अब हामी लास्ट ग्रुप डी मा जान्छौं। ग्रुप डी मा तपाईको 4 वटा क्वेशन 5 मार्क्स को 20 मार्क्स को आउने हो है। सबभन्दा फर्स्ट क्वेशन तपाईको सीआई चक्रीय ब्याजबाट आउने हो। यो कन्फर्म जहिले पनि ग्रुप डी को फर्स्टमै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ भनेको छ 34 नम्बरमा रु 2000 को 3 वर्षको 10% प्रतिशतको दरले हुनाउने चक्रीय ब्याज रु 3000 को 2 वर्षको 8% प्रतिशत दर हुनाउने साधारण ब्याज भन्दा कति प्रतिशतले बढी छ। त पहिलो शर्त हामीले चक्रीय ब्याज निकाल्न पर्यो, दोस्रो शर्त साधारण ब्याज निकाल्न पर्यो, त्यसपछि दुईटैको डिफरेन्स गराएर हामीले पर्सेन्टेज निकाल्नु छ। पहिलो शर्त हेर्न सक्नुहुन्छ तपाईले फर्मुला थाहै होला, फर्मुला लगाएर सीआई निकाल्नु होला। तपाईले जहाँसम्म सक्नुभयो त्यहाँसम्मको नम्बर पाउनुहुन्छ। त्यही भएर तपाईले जति सक्नुहुन्छ, आधा सक्नुहुन्छ भने आधै गर्नु होला, पुरै सक्नुहुन्छ भने पुरा गर्नु होला। पहिला सीआई निकाल्नु होला, त्यसपछि साधारण ब्याज निकाल्नु होला, दुईटैको डिफरेन्स निकाल्नु होला। जहिले पनि डिफरेन्स निकाल्दाखेरि सीआई माइनस एसआई हुन्छ है। त्यसपछि तपाईको
डिफरेन्स आइसकेपछि पर्सेन्टेज निकाल्दाखेरि यसको फर्मुला हेर्न सक्नुहुन्छ है, सिआई माइनस जुन डिफरेन्स आउँछ त्यसलाई माथि राख्नु होला, यसको जहिले पनि टोटल एसआई हुन्छ तल राख्नु होला, इन्टु 100 गर्नुहुन्छ भने यसको एन्सर आउँछ। यसको एन्सर निकाल्नु भयो भने तपाईँको यहाँ यति निकालेपछि 4 नम्बर मात्रै आउँछ, 5 नम्बर आउँदैन। त्यो 5 नम्बरको लागि तपाईँले अतः मिलाउनु पर्छ, यो अतःले 1 नम्बर तपाईँलाई दिन्छ है, केही गर्नु छैन, क्वेसनको कुरालाई मिलाउनु हो बस, त्यति गरेपछि 1 नम्बर आउँछ, छोड्नु भयो भने 1 नम्बर जान्छ है, ध्यान दिनु होला यो कुरालाई। अब हामी 35 नम्बरमा हेरौँ, यहाँ 35 नम्बरमा तपाईँको पेम्बाले छोरी डोल्माको बिहे भोजको लागि 150 जनालाई निमन्त्रण गरे, उक्त कार्यका लागि उनले सोलीबाट दिएको छ। अहिले यसको पहिला पनि हामीले सल्भ गरिसकेको छौँ 2 नम्बरमा है, सेम त्यस्तै छ, यसलाई सल्भ गर्न प्रयास गर्नु होला है, अलि हार्ड छ है, यसलाई ध्यान दिएर गर्नुहोस्, नबुझेको खण्डमा कमेन्ट गर्नुहोस् है, तपाईँको यता अरू बाँकी तपाईँको यता छ है, सल्भ गर्नु होला, नआएको खण्डमा भन्नु होला है तपाईँहरूले। त्यस्तै 36 नम्बरमा तपाईँको हेर्न सक्नुहुन्छ a + b + c = 0 भए प्रमाणित गर्नु छ। यस्तो अवस्थामा जहिले पनि हामीले हेर्न सक्नुहुन्छ यस्तो क्वेसन आयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ लेफ्टबाट गर्नु होला, राइट 1 ल्याइदिनु होला है। यहाँ लेफ्टमा हेर्न सक्नुहुन्छ जहिले पनि हामीले यसको जुन हार छ है त्यो हारलाई जहिले पनि समान बनाउन प्रयास गर्न पर्यो। हारलाई समान बनाउनको लागि यहाँ 3टै मध्ये हेर्नु त तपाईँले कुनै एउटालाई लिनु होला र मानलाई यसरी, जस्तो कि तपाईँले यहाँ 3rd नम्बरको लिनुभयो 1/1 + x² c + x² - a लाई लिनुभयो भने त क्रमशः यहाँ त्यसलाई लिनुभयो भने एकचोटि हेर्न सक्नुहुन्छ सुरुमा x² - a ले सुरुमा मल्टिप्लाई गराउनुहोस्, त्यसपछि x² c लाई सेकेन्डबाट मल्टिप्लाई गराउनुहोस्, अनि थर्डमा तपाईँको 1 ले त्यस्तै 1 मा मल्टिप्लाई गराउँदा त्यत्तिकै हुन्छ भनेको। जसरी भए पनि तपाईँले यसको हारलाई बराबर गराउन पर्यो। यहाँ हेर्न सक्नुहुन्छ यो घाताङ्कको हो हैन, राम्रोसँगले पढ्नु होला न त मिस्टेक हुन जान्छ, फेरि सल्भ गर्नु होला है यसलाई। ल यति गरेपछि तपाईँको राइट ल्याउनु होला र त्यो के हुन्छ प्रमाणित हुन्छ। त्यसपछि तपाईँको लास्ट 37 नम्बर हो है, यो 37 नम्बर तपाईँको अनसेन हुन्छ है, यसले राम्रोसँग हैन गर्न प्रयास गर्नु होला, नआएको खण्डमा भन्नु होला है। यहाँ तपाईँले क्वेसनलाई है सपोज तपाईँले पुरै सल्भ गर्न सक्नु भएन भने क्वेसनमा जे दिएको छ त्यही कुरालाई यदि तपाईँले दिएको हैन थाहा दिएको प्रमाणित गर्नुपर्ने त्यति मात्र मिलाउनु भयो भने तपाईँको 1-2 नम्बर आइहाल्छ के। पुरै सक्नु भएन भने थाहा दिएको जे कुरा क्वेसनमा दिएको छ त्यही थाहा दिएको प्रमाणित गर्नुपर्ने, अथवा रचना गर्नुपर्ने छ भने रचना गर्नुपर्ने भनेर तपाईँले के गर्नु होला, यहाँ गराइदिनु भयो भने पनि तपाईँलाई 1 नम्बर 1.5 नम्बर 2 नम्बर आइहाल्छ। यति गरेपछि तपाईँको फुल नआए पनि केही मार्क्स तपाईँ पाउनुहुन्छ, छोड्ने काम नगर्नु होला है। यसरी तपाईँले 37 वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। तपाईँको नयाँ मोडलमा 24 वटा देखाउँछ कि, तर वास्तवमा त्यो 37 वटा हुन्छ, काखा गरेर त्यो 24 मा सीमित पारिदिन्छ। त्यो हुन्छ 37 वटा। क्वेसनको मोडल ठ्याक्कै यही हो, तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नु होला, सल्भ गर्नु होला। मैले पुरा क्रम वाइज बताउन सकेन, त्यसको लागि मलाई सरी गर्नु होला। अर्को पार्टमा मैले सुरुदेखि लास्ट क्रम चाहिँ बुझाउन प्रयास गर्नेछु। अहिले समयको अभावको कारणले गर्दा मैले सशर्ती बुझाएँ, तपाईँले सल्भ गर्नु होला, नआएको खण्डमा कमेन्ट गर्नु होला। होल यदि तपाईँले लेसनै चाहियो भने त्यो पनि कमेन्ट गर्नु होला कि सर पहिलो यो लेसन बनाइदिनुस् भनेर है। प्रयास गर्नुहोस् तपाईँहरू, अर्को पार्ट पनि मैले लिएर आउन प्रयास गर्नेछु है। तपाईँहरूले यतिको भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद छ। आशा छ तपाईँलाई केही न केही अवश्य लाभ भयो होला है। यदि लाभ भएछ भने कृपया हैन भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्न त पक्कै पनि नबिर्सनु होला, र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला है। ल धन्यवाद है।